राष्ट्र प्रजातंत्र पार्टी प्रजातांत्रिक राष्ट्रता प्रजातंत्र उदारवाद प्रति प्रतिबद्ध निरंतरता सहित सकारात्मक परिवर्तन को पक्षधर राजनीतिक पार्टी हो भन्ने तथ्य सबैमा विदित छ। नयाँ संविधान निर्माणदेखि त्यसको कार्यान्वयन तहसम्मका अधिकांश कार्यहरूमा हाम्रो सहकार्य रहँदै आएको छ। यसरी हामीले जुन योगदान पुर्याउन सक्यौँ त्यसबाट मेरो अध्यक्षतामा नवगठित राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक पार्टीलाई गर्व र सन्तोषको अनुभूति भएको छ। तर सनातन धर्म र परम्परागत राजनीतिक शक्तिलाई सम्मान दिनुपर्ने हाम्रो पार्टीको दुई मूलभूत एजेन्डाबारे सुनवाई नभए पनि हामीले यो संविधानप्रति हाम्रो आलोचनात्मक समर्थन राख्दै आएका छौँ। निषेधको राजनीतिले कसैको भलो गर्दैन। अब यस कुरामा उदार प्रजातन्त्रवादी कसैले पनि दिग्भ्रमित हुनुपर्ने आवश्यकता म देख्छु। मधेसमा पनि वर्तमान संविधानप्रति असन्तुष्टि रहेको सर्वविदितै छ। यसकारण अबको नयाँ परिस्थितिमा संविधानमा परिमार्जन गरेर भए पनि सबै नेपालीको भावनालाई आत्मसात गर्नुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकको मान्यता रहिआएको छ। यसमा सहभागी भएर वर्तमान संविधानप्रतिको हाम्रा असहमतिहरूलाई जनतामा लैजाने अवसरको रूपमा पनि हामीले आसन्न आम निर्वाचनलाई लिएका छौँ। राष्ट्रलाई सर्वोपरि मान्ने देशभक्ति जनताको निर्णायक भूमिका रहने लोकतन्त्र उदार बजारमुखी अर्थ प्रणाली समावेशी र समानुपातिक विकास र लोक कल्याणकारी राज्यको अवधारणामा आधारित हाम्रो पार्टीको चाहना देशमा राजनीतिक स्थिरता तीव्रतर आर्थिक प्रगति सद्भावपूर्ण सामाजिक संरचनाको सुदृढीकरण लगायत भ्रष्टाचारको र गरिबीको पूर्ण रूपमा अन्त्य गर्ने रहेको छ। राज्यका उच्च तहदेखि नै भ्रष्टाचार व्याप्त हुँदै गएको छ। त्यसको सञ्जाललाई भत्काएर लुट तन्त्रलाई समाप्त गर्ने पहलमा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक अग्रणी रहेको छ।